हेलो फ्रेन्ड, वेलकम ब्याक टु माई च्यानल। र आज चाहिँ मैले बिग डे भन्न खोजेँ। अब एकदम पहिलो पटक मैले लिथियम आयन इम्प्याक्ट ड्राइभर ल्याएको छु। जस्तो ड्रिल मेसिन चाहिँ अरू छ, इन्कोको चाहिँ फर्स्टचोटि मैले पर्चेस गरेको दराज एपबाट। र अरू भिडियो हेर्नु भएको छैन भने त्यो पनि हेर्नु होला। अरू पर्चेस गरेको मैले अनबक्सिङ गरिसकेको छु। र चाहिँ यो चाहिँ मैले एकदम ब्रसलेस नट बोल्टहरू खोल्नको लागि एकदम अझै पनि ल्याउने छु। मैले इम्प्याक्ट ड्राइभर इम्प्याक्ट रेन्ज पनि ल्याउने छु, तर अहिले चाहिँ इम्प्याक्ट ड्राइभरको छ। यसको चाहिँ अनबक्सिङ गर्छु। र यसको भित्र एउटा अर्को चिज पनि छ, जो चाहिँ हाम्रो नट बोल्ट भाँचिएको बेला, टुटेको बेला त्यसलाई चाहिँ फेरि खोल्नको लागि, जस्तो कसरी निकाल्ने त नट बोल्ट यदि भाँच्यो, जस्तो बडीमै भाँच्यो, कुनै जिउमा भाँच्यो भने चाहिँ कसरी निकाल्ने त, खोल्न त मिल्दैन। त्यतिखेर चाहिँ खोल्नको लागि पनि एउटा त्यसलाई बोल्ट एक्सट्र्याक्टर टुल्स भन्छ, हो त्यो पनि ल्याएको छु। र यसकै भित्र छ। र सुरुमा चाहिँ हामी बाहिर हेरौँ। यो चाहिँ अलिक लामो हुनसक्छ यो भिडियो चाहिँ। लिथियम आयन 2 एम्पियरको ब्याट्री छ यसमा, दुईवटा ब्याट्री आएको छ। र ब्रसलेस मोटर छ। यो ब्रसलेसले चाहिँ हाम्रो पर्फर्मेन्स बढी, सानो चिजमा पनि पर्फर्मेन्स टर्क बढी, र ब्याट्री पनि एकदम कम खान्छ। र हाम्रो पावर सियर 20 भोल्ट सिस्टमको छ। यो चाहिँ पावर सियर हाम्रो सायद यो टोटलमा पनि लाग्न सक्छ। यसको जो ब्याट्री छ टोटलमा पनि लाग्न सक्छ। त्यसको पनि म भिडियो बनाउने छु, लाग्छ लाग्दैन भनेर त्यसको पनि भिडियो बनाउने छु। र चाहिँ यहाँ हेर्न सक्छन्, अलि राम्रोसँग म यसलाई खोलिदिन्छु, अनबक्सिङ गर्छु। ध्यान दिएर हेर्नुहोस् एकदम। यहाँ चाहिँ 20 भोल्टको भयो, अनि फ्रन्ट रिभर्ट, अनि त्यसपछि 177 न्युटन मिटरको यसको टर्क छ, क्षमता, अनि सफ्ट ग्रिप, यिनी सबै हेर्न सक्नुहुन्छ। ब्रसलेस मोटर, बेल्ट क्लिप सबै छ। अनि हाम्रो यो भयो। अनि यता पनि यस्तै हो। यता यी के आउँछ भनेर एक्सेसरिजहरू इन्क्लुडेड। दुईवटा चाहिँ हाम्रो क्रोम भेलेनियम बिड्स 2 पिस आउने भयो, अनि 3 पिस चाहिँ हाम्रो सकेट आएको छ, अनि एउटा चाहिँ हाम्रो बेल्ट क्लिप आएको छ। यो चाहिँ यहाँ अट्याच हुन्छ, बेल्ट क्लिप आएको छ। अरू चाहिँ खासै केही होइन। ल म ढिला नगरेर यहाँ कसरी खोल्ने भनेको छ त, यी हेरौँ त कसरी खोल्ने भनेको छ। 1 नम्बरमा यसरी, अनि त्यसपछि 2 नम्बर भनेको छ, अनि त्यसपछि यसरी खोल्ने, यसरी खोल्ने, सरी। ल हेर्नुहोस्, यो चाहिँ हाम्रो बिल भयो, जस्तो कसले पठाएको हो भनेर बिल भनेर पठाएको छ। स्मार्ट स्टोर भन्नेबाट पर्चेस गरेको। हजुरले पनि पर्चेस गर्न सक्नुहुन्छ स्मार्ट स्टोर। हाम्रो दराज एप डाउनलोड गरेर, र त्यसमा चाहिँ स्मार्ट स्टोरमा यो पर्चेस गर्न सक्नुहुन्छ। यसको कति प्राइस हो भनेर पनि सबै देखाएको छ। ल यो चाहिँ हाम्रो बोल्ट एक्सट्र्याक्टर टुल्स। यसमा आएको होइन कि यो छुट्टै किनेको, तर यसमा चाहिँ सिपिङ गर्दाखेरि चाहिँ यसको भित्र हालेको। यसको चाहिँ बोल्ट एक्सट्र्याक्टर टुल्स छ। यो चाहिँ हाम्रो उल्टे थ्रेड हुन्छ, उल्टे थ्रेड हुन्छ। म खोल्छु, अलिकति पुस गरेर कस्तामा खुलिहाल्यो। टोटल 5वटा बिट छ। यसको उल्टे थ्रेड हुन्छ। यसको कसरी गर्ने भनेर त्यो भिडियो पछि बनाउने छु म। तर यो चाहिँ हाम्रो एउटा बोल्ट एक्सट्र्याक्टर टुल्स पनि ल्याएको छु मैले। जस्तो नट बोल्ट भाँच्यो भने चाहिँ अब त्यसलाई खोल्नु पर्यो, त्यो चाहिँ एकदम यो खोजिरहेको थिएँ। यो एकदम रहेछ दराज एपमा, र मैले चाहिँ तुरुन्त अर्डर गरिहालेँ। यो चाहिँ यसको भिडियो बनाउने छु म पछि। र अब चाहिँ म यता चाहिँ हाम्रो इन्कोको इम्प्याक्ट ड्राइभर, नट बोल्टहरू कसनी खोल्ने सबैको लागि युज हुने। अब के कसरी युजर म्यानुअल हो यो। अब हजुरले पढ्न सक्नुहुन्छ। सेफ्टी फिचर्सहरू के छ, कतिखेर कति मिनेट, कस्तो आरपिएम, कति एमएमसम्मको खोल्छ भनेर सारा चिज यसैमा लेखेको छ। हजुरले सब पढ्न सक्नुहुन्छ। बेल्ट क्लिपलाई कसरी गर्ने, टर्कको लेभल कति छ, कुन बोल्टलाई कति टर्क गर्छ भनेर सबै यहीँ के भन्छ देखाएको छ। अनि यसको भित्र कस्तो हो के हो भनेर सबै देखाएको छ। यो चाहिँ पढ्न सक्नुहुन्छ हजुरले। 20 भोल्ट सिस्टम हो। यसको ब्याट्री चाहिँ हरेक चिजमा 20 भोल्टको सिस्टमवालामा सबैमा सेयर गर्न मिल्ने, सबै ब्याट्रीमा लाग्छ। र अब चाहिँ मैले यसको भित्र के छ, एउटा ब्याट्री भयो। यो ब्याट्री पनि हेर्न सक्नुहुन्छ। ब्याट्री पनि एकदम राम्रो छ, येलो कलरमा प्याटेन्ट भनिरहेछ। जस्तो यसको ब्याट्रीमा चाहिँ अब यहाँ छ, हेर्नुहोस् न। यसको कति ब्याट्री छ भनेर जनाएको छ। यहाँ फुल भइदियो यहाँ देखाउँथ्यो। यो चाहिँ हाफ छ,
यहाँ चाहिँ थिच्ने बटन छ अनि ब्याट्री पनि देखाउनु भयो कति ब्याट्री बचेको छ त भनेर। अनि यहाँ चाहिँ हेजेट्स कति छ कति एम्पियर भनेपछि 2 एम्पियरको 37 वाट आवर। अनि त्यसपछि हाम्रो 20 भोल्ट म्याक्स लिथियम आयन भनिरहेछ। इन्डस्ट्रियल भनिरहेछ, इन्डस्ट्रियल ग्रेडको चाहिँ अलि हेभी क्वालिटीकै हुन्छ यो आयो। अनि त्यसपछि दुईवटा ब्याट्री आयो, 2 एम्पियरको दुईवटा ब्याट्री पर्चेजमा आयो। अनि त्यसपछि चार्जर, अनि चार्जर आएको छ यी इन्कोको चार्जर। अब के कुन कुन बत्ती बोल्छ के बोल्छ त्यो त हामीले घुसाइसकेपछि बल्ल थाहा हुन्छ यहाँनिर बत्ती हुन्छ र यहाँ चाहिँ कसरी बोल्छ। अनि त्यसपछि यहाँ चाहिँ कति भनेको छ भन्दाखेरि 100 भोल्टदेखि 240 भोल्टसम्म 50 वाटको अनि 21 भोल्ट 2 एम्पियरको हो यो चाहिँ इन्डस्ट्रियल चार्जर। हाम्रो नेपाली कनेक्सन हिसाबमै दिएर रहेछ, न त कहिले कसो अर्को कनेक्सनवाला पनि आउँछ गाह्रो हुन्छ, त्यसको लागि एडेप्टर किन्नुपर्छ। यो भयो। अनि त्यसपछि यो चाहिँ बेल्ट क्लिप अनि एउटा स्क्रु पनि दिएको छ। यसलाई चाहिँ हामी पछि कस्ने छौँ, यसलाई कस्न मिल्छ अनि बेल्टमा चाहिँ यसो झुन्डाउन मिल्छ। त्यो भयो, बेल्ट क्लिप आयो। ल हेर्नुहोस्, रिभर्स ब्याकवार्ड फरवर्ड अब जता कतै हुने भयो। यसको चाहिँ अपरेसन चाहिँ मैले भन्न खोजेँ, अपरेसन भने काम कसरी गर्छ के गर्छ भनेर सबै म देखाउने छु। म यसो अट्याच गरिहाल्छु ब्याट्रीलाई, अट्याच गरेँ। अनि त्यसपछि ब्याट्री चाहिँ अब यति कति छ भने यसमा चाहिँ थोरै छ होला, यति छ। अनि त्यसपछि अनि बत्ती पनि छ, एकछिनसम्म बोलिरहन्छ। जस्तो थिच्नुभयो भने केही समय हल्का बोलिरहेछ, अनि थिचिरहनु भयो भने यो चल्न त चलेको छैन तर बत्ती चाहिँ बोलिरहने भयो, उज्यालो म यसो हेर्न सक्ने भएँ। र अलिकति पुस गरेपछि यो चल्ने भयो, झ्याप्प छोडेपछि यो बन्द हुने भयो। यसको चाहिँ टेन्सन म कसरी गर्ने भनेर। अनि त्यसपछि बिट सेटहरू आएको छ, 3टा बिट सेट, 3टा बिट त्यो सकेट सेट र 2टा चाहिँ हाम्रो यो सेट आएको छ। यसलाई चाहिँ कसरी भन्दाखेरि यसरी हाल्नुहोस् अनि यसरी माथितिर तानेपछि यो यसरी जान्छ अनि लक हुने भयो। यो निक्लिने भएन, यो निक्लिने भएन। अनि त्यसपछि यो भयो। अनि त्यसपछि खोल्नको लागि फेरि यसरी माथि तान्नुहोस् अनि यो टक्क निक्लिने भयो। अनि त्यसपछि यो 8 mm अनि 8 mm अनि त्यसपछि 10 mm र एउटा 6 mm को बिट दिएको छ र 2टा चाहिँ यो फिलिप्स हेडवाला बिट दिएको छ। यो आयो। त्यसपछि अरू चाहिँ के छ भन्दाखेरि ब्याग भयो, साइड लगाम यो भयो। अनि यसको ब्याग छ, यसलाई चाहिँ क्यारिङ केसको लागि ब्याग दिएको छ। कता यसको खोल्ने यहाँबाट इन्कोको ब्याग दिएको छ, इन्कोको ब्याग दिएको छ। अब यो टुल्सहरूलाई राख्नको लागि सबै चिज राख्नको लागि जे आएको छ नट बोल्ट सबै थोक राख्नको लागि यसैमा एकदम हेभी ड्युटी ब्याग दिएको छ। जस्तो यसरी अरू चिज पनि राख्न सक्नुभयो, ब्याट्रीहरू चार्जरहरू सबै राखेर यसमै हजुरले टेन्सन चेन लगाएर बोकेर लग्न सक्नुभयो। इन्कोको लोगो छ, मेक द ओल्ड इन योर ह्यान्ड भनेर यसको स्लोगन छ। यो भयो। यी सबै चिज जस्तो हजुरलाई चाहिने औजारहरू अनि यसको 4 एम्पियर 1.5 एम्पियरमा पनि ब्याट्री किन्न पाउँछ। यो चाहिँ अब कस्तो छ के कस्तो पर्फर्मेन्स दिन्छ भनेर त्यो चाहिँ हामीले अब प्र्याक्टिकल लाइफमा युज नगर्दासम्म त थाहा हुन्न, हेरेर मात्र थाहा हुन्न। त्यसको भिडियो यदि केही समस्या अथवा कस्तो छ के छ भनेर त्यसको भिडियो पनि म निश्चय नै ल्याउने छु। र आजको भिडियोमा चाहिँ यति नै। र मेरो च्यानललाई लाइक सेयर र कमेन्ट गर्न नभुल्नु होला, सब्सक्राइब झन् भुल्दै नभुल्नु होला। यस्तै भिडियो म अरू पनि ल्याउने छु। आजको भिडियोमा चाहिँ यति नै। ल यतिसम्म हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद।